जोजलपा नमस्कार। रेडियो शिक्षा कार्यक्रममा तपाईलाई स्वागत छ। रेडियो शिक्षा कार्यक्रम लिएर प्राविधिक मित्र युनिक साक्यका साथै म महर्जन जुजु र म योगेश उपस्थित भइसकेका छौँ। नेपाल भाषा एकेडेमीको निमित्त अनक मिडियाको प्रस्तुति तथा कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रम हरेक दिन बिहान 7:30 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। शुक्रबार भने सबैको लागि सधैँका लागि काम लाग्ने विविध शैक्षिक सरोकारका विषयहरू लिएर उपस्थित हुने गर्दछौँ। यो कार्यक्रम कीर्तिपुर नगरपालिकाले COVID-19 कारण घरमै बसिरहनु भएका तमाम विद्यार्थीहरूको शिक्षण सिकाइ सहजीकरणका लागि तयार गरेको हो। यो कार्यक्रम तपाईँ नेवा एफएम 106.6 मेगाहर्जका साथै इन्टरनेटमा www.newafm.com.np र कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। यहाँले फुर्सदको समयमा कीर्तिपुर नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेजमा गएर डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमलाई हामीले दुई खण्डमा विभाजन गरेका छौँ। पहिलो खण्डमा बदलिँदो परिवेश, बदलिँदो शिक्षण शैली प्रस्तुत गर्नेछौँ भने दोस्रो खण्डमा बाल संसार, त्यस अन्तर्गत विद्यार्थीको प्रश्न, शिक्षकको जवाफ, हाम्रो शुभकामना, हाम्रो सुझाव लगायतका विविध प्रस्तुतिहरू रहनेछ। अब लागौँ कार्यक्रमको पहिलो सेगमेन्टतर्फ। बदलिँदो परिवेश, बदलिँदो शिक्षण शैली। हिजोका दिनमा विद्यालयमा गएर साथीभाइसँग भेटघाट गरेर सँगै नियमित पठन पाठनमा बानी परेका बालबालिकाहरूको दैनिकीमा परिवर्तन आएको छ। उनीहरूले आफ्ना साथीभाइसँग भेटघाट नगरेको पनि निकै लामो समय भइसकेको छ। बालबालिकालाई मात्रै होइन, कोरोना त्रासका कारण अभिभावकलाई पनि अब के होला भन्ने चिन्ता बढ्न थालेको छ। घरमा पुरै समय परिवारका सदस्यसँगै समय बिताएका बालबालिकाले पाएका छन्। यस्तो अवस्थामा उनीहरू अभिभावकहरूसँग अझ बढी नजिक हुने अवसर पनि प्राप्त गरेका छन् र यस बेला अभिभावकले आफ्ना बालबालिकालाई नजिकबाट चिन्ने अवसर पनि प्राप्त गरेका छन्। तर उनीहरूका दैनिकी फेरिँदै गएका छन्। यो समयमा तनाव र छटपटीले सताउन थालेको छ। विपदको समयमा तनाव व्यवस्थापन कसरी गर्ने र बालबालिकाको सिकाइलाई कसरी निरन्तरता दिन सकिन्छ, यसै विषय वस्तुको सेरोफेरोमा आधारित रहेर आज हामी छलफल गर्नेछौँ। छलफलका लागि आज हामीले अतिथिको रूपमा हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकाय अङ्ग्रेजी विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर जीवलाल सापकोटा र क्रिस्टल काउन्सिलिङ साइकोलोजिकल ट्रेनिङ सेन्टर कुलेश्वर र एभिडेन्स साइकोलोजिकल प्रणाली कीर्तिपुरका मनोविमर्शकर्ता रेणुका मानन्दर हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। यो कोभिडको महामारी, कोरोनाको कहर, अस्त व्यस्तता, जताततै समस्या समस्याका बिचमा शिक्षा क्षेत्र पनि जकडिएको छ। म सबैभन्दा पहिले जीवलाल सरलाई आग्रह गर्दछु, यो समयमा तपाईँ नेपाली र अङ्ग्रेजी साहित्यमा पनि रुचि राख्ने भएको व्यक्तित्व भएको कारणले यो परिस्थितिलाई तपाईँले कसरी आकलन गरिरहनु भएको छ? धन्यवाद रेडियो शिक्षा कार्यक्रमका संयोजक जुजुभाइ महाजन सर र यस कार्यक्रमका पुस्तकर्ता योगेश काफले सर। मलाई यो विषयलाई म यसरी काव्यिक रूपमा प्रस्तुत गर्न चाहन्छु। मानवीय महत्वाकाङ्क्षाको मुस्लो, मानवीय महत्वाकाङ्क्षाको मुस्लो, प्रकृतिमाथि मानवीय अतिक्रमणको जहर, चौतर्की फैलिरहेको छ वैश्विक महामारी कोरोनाको कहर। यदि प्रकृतिको तालसँग प्रकृतिको सङ्गीतका तालसँग मानवीय गतिविधिका सङ्गीतका ताललाई समावेश गरिएको भए हाम्रो शिक्षामा प्रकृति र मान्छे अन्तर्निर्भरता हुन्छ, प्रकृति र मान्छे विश्वको एउटा प्रकृतिका अंश हुन् भन्ने कुरा समावेश गरिएको भए आज जुन एउटा वैश्विक महामारी छ, यो वैश्विक महामारी शिक्षाकै कारणबाट समाधान गर्न सकिन्छ भन्ने मेरो ठहर। यसैले आजको यो जहर, हाम्रो कहर, वैश्विक महामारीको लहर अनि शिक्षाबाट नै यसको समाधान सक्छ भन्ने मेरो ठहर। यति कुरा म यहाँ काव्यिक रूपमा प्रस्तुत गर्न चाहेँ। धेरै धन्यवाद सर। मिठो यो परिवेश र परिस्थिति सुहाउँदो विषयवस्तु यहाँले उठान गर्नुभयो। हामी शैक्षिक विषयका शिक्षालाई कसरी निरन्तरता दिन सक्छौँ भन्ने विषयसँग हामी केन्द्रित हुन्छौँ र हामीसँग हुनुहुन्छ रेणुका मानन्दर, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
अब यो विपदले चाहिँ निकै अप्ठ्यारो स्थिति सृजना गयो, बालबालिकाहरू घरमै छन् यतिखेर, अलिकति परिस्थिति असहज छ, यो तनाव कसरी सिर्जना हुन्छ भन्ने विषयवस्तुसँग म विषयको उठान गरेँ। रेणुकाजी हजुर, धन्यवाद छ सर प्रश्नको लागि। अब सबै बालबालिकाहरू अघि हजुरले भन्नुभयो जस्तै होइन घरमै बसिरहेका छन् अनि अहिलेको परिवेशमा चाहिँ नि पहिला जस्तो रहेन। पहिला अब स्कुलमा साथीभाइहरूसँग खेल्न पाउँथे, आफ्नो कुराहरू भेन्टिलेट गर्ने ठाउँहरू हुन्थ्यो उहाँहरूलाई, अब टिचर्सहरूसँग पनि प्रत्यक्ष रूपमा चाहिँ नि अन्तर्क्रियाहरू हुने अनि आफ्नो कुराहरू पोख्न पाउने होइन अनि बाहिर हिँडुल गर्न पाउने थियो भने अहिले चाहिँ नि घरमै दगरिएर बस्नु परेको अवस्था पनि छ। त्यही भएर पनि अब यो मानसिक एक प्रकारको मानसिक दबाब पनि उहाँहरूमा पर्न आएको छ। त्यस्तै बालबालिकाहरूमा मात्र होइन कि अब टिचर्सहरूमा पनि होइन अनि त्यस्तै पेरेन्ट्सहरूमा पनि यस्तो मानसिक दबाबहरू पर्न आउँदाखेरि चाहिँ नि एक प्रकारको स्ट्रेस भनौँ न त्यो चाहिँ नि सबैमा चाहिँ नि आइरहेको अवस्था नै रहेको छ अहिले चाहिँ नि। अनि यो अवस्थालाई चाहिँ नि अब अघि सरले पनि भन्नुभयो जस्तै होइन एउटा अवेरनेस के अवेरनेस भयो, शिक्षा भयो, यो कसरी आउँदो रहेछ भन्ने शिक्षा भयो भने चाहिँ नि यसलाई चाहिँ नि हामीले निर्मूल गर्नको लागि चाहिँ नि केही पहलहरू गर्न सक्छौँ। अब बालबालिकाको हकमा छ भने पनि उहाँहरूको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो स्ट्रेसको कारणले विभिन्न उपजहरू आउन सक्छ, जस्तै कि अब हराइरहने, टोलाइरहने अनि असहज डिस्कम्फर्ट महसुस गरिरहने, सानो सानो कुराहरूमा पनि फ्रस्ट्रेट हुने, इरिटेट हुने अनि छिटो रिसाउने होइन अनि त्यो पढाइको मात्र होइन कि सबै चिजमा ध्यान केन्द्रित गर्न नै गाह्रो होइन अनि भित्रैदेखि पढाइ गर्नुपर्छ भन्ने मोटिभेसन पनि देखा नपर्नु, नेगेटिभ थट्सहरू आउनु अनि जुन आजभोलि अब जुनबाट अब क्लासेसहरू भइराखेको हुन्छ त्यो पनि उहाँहरूले चाहिँ एउटा बर्डनको रूपमा लिने आदि यो उपजहरू चाहिँ नि यो स्ट्रेसको कारणले मानसिक दबाबको कारण चाहिँ नि बालबालिकाहरूमा धेरै आइरहेको छ नि, गुनासोहरू पनि छ र आइरहेको पनि छ। धन्यवाद छ मानन्दर म्यामलाई। म अब जीवलाल सर डाक्टर साहब त्यो तर्फ मोडिएँ। डाक्टर साहब, यो शिक्षामा अब पहिले जे जसरी सिकाइन्थ्यो, खास गरी अन्तर्क्रियात्मक प्रशिक्षण विधि र परम्परागत विधिमा मात्रै जोड दिएर आइरहेको बेलामा अब जुम मार्फत, गुगल मिट मार्फत, त्यस्तै गरी अरू विभिन्न तौर तरिकाहरू आए, यसले प्रशिक्षण विधिमा परिवर्तन खोजेको हो कि अथवा यो डेमोन्स्ट्रेसन प्र्याक्टिस मेथडलाई बढी जोड दिएको हो कि अथवा कसरी सिकाउँदा बेस हुन्छ, तपाईँको यो अनुभवले के भनिरहेको छ? धन्यवाद दिदीभाइ महाजन सर। म अहिलेको जुन यो बदलिँदो परिवेश छ, बदलिँदो परिवेश अनुसार यो बदलिँदो शिक्षण शैली अप्नाउनु पर्दछ। यसमा अभिभावक को भूमिका सबभन्दा अहिले बढी देखिएको छ। किनभनेदेखि अभिभावक अहिले विद्यार्थी खुला स्कुल खुला वातावरणमा रहने खेल्ने डुल्ने विद्यार्थी घरमै व्यस्त हुनु परेको घरमै चाहिँ सुन्नु परेको छ। यो बेलामा अभिभावकसँग विद्यार्थीको सम्पर्क बढी हुन्छ। यसैले सर्वप्रथम अभिभावकले के गर्नु पर्यो भने विद्यार्थीहरूलाई आफ्ना छोराछोरीहरूलाई उनीहरूलाई पढाइ सम्बन्धी कुरा त्यसपछि गएर विभिन्न चाहिने मतलब पढाइ भनेको केवल किताब मात्रै पढ्नु पढाइ होइन, आफ्नो दैनन्दिन जीवनमा मतलब जुन आवश्यक कुरा हुन्छन् ती आवश्यक कुराहरूमा अभिभावकले बाबु छोराछोरीहरूलाई नानी बच्चाहरूलाई सिकाउनु पर्यो। जस्तै अब किताब पढ्नुको साथसाथै तिनीहरूलाई खाना पकाउने तरिका, विभिन्न परिकारहरू तयार गर्ने तरिका अनि अझ त्योभन्दा राम्रो त म के भन्छु भने सबभन्दा पहिला दिने विद्यार्थीलाई सानैदेखि बिहानीदेखि अभिभावकसँगै राखेर प्राणायाम मतलब यो योगाभ्यास प्राणायाम र ध्यान गर्ने त्यो 2 घन्टाको कार्यक्रम बिहान कमसेकम 5-7 बजेसम्म घरमा अभिभावकले नै गर्ने, विद्यार्थीलाई आफ्ना बालबच्चालाई पनि यो योगाभ्यास ध्यान र प्राणायामका कुरा आफू सँगसँगै सिकाउने अनि त्यसपछि
अहिले जुन चाहिँ बदलिँदो मतलब परिवेश छ, अहिले चाहिँ शिक्षाका लागि स्कुलै जानुपर्छ भन्ने छैन। साँच्चिकै प्रविधि राम्रोसँग औषध प्रयोग गर्ने हो भने अहिले युट्युबमा शिक्षण सम्बन्धी धेरै कार्यक्रमहरू पाइन्छन्। जस्तै योगाभ्यासका पनि त्यहाँ चाहिँ युट्युबहरू पाइन्छन्, अनि त्यसपछि विद्यार्थीलाई चाहिँ अङ्ग्रेजी कसरी सिक्ने भन्ने पनि त्यहाँ युट्युबमा पाइन्छन्, छन्द कविता कसरी लेख्ने भन्ने पनि त्यहाँ पाइन्छन्, कविता कसरी लेख्ने भन्ने कुरा पनि पाइन्छन्। अनि यी कुराहरूलाई अभिभावकले आफ्ना बालबच्चालाई बिस्तारै मोटिभेट गर्नु पर्यो। अनि विद्यार्थीलाई अर्को कुरा, हाम्रो समाजमा र हाम्रो शिक्षा कस्तो छ भने अहिलेसम्म पनि यो श्रमलाई सम्मान गर्ने शिक्षा छैन कि, श्रमलाई सम्मान नगर्ने शिक्षा भएकोले घरायसी कामहरू गर्नु, दैनन्दिन जीवनमा आइपर्ने कामहरू गर्ने कुरालाई शिक्षामा समावेश गरिएको छैन। र यस्तो बेलामा अब चाहिने के भनेदेखि आफ्नो शिक्षा भनेको केवल किताबी भोकन्ते कुरा होइन, आफ्नो दैनन्दिन जीवनमा आइपर्ने जुन कुरा हुन्छ, जस्तो सामान्य चिया कसरी पकाउने, अनि विभिन्न खाना कसरी पकाउने, अनि त्यसपछि भाँडाहरू भाँडाकुँडा मान्न सफा गर्ने, यस्ता कुराहरू पनि के विद्यार्थीलाई अभिभावकले सिकाउनु पर्यो। अनि त्यसपछि प्रविधिको प्रयोग गर्दै त्यसबाट चाहिने मतलब अन्य विभिन्न कुराहरू सिक्नु पर्यो। मैले देखेको छु जस्तो बच्चा अहिले युट्युबमा अथवा वेबसाइटमा विभिन्न ट्रेनिङहरू आउँछन् कि, लिडरसिप ट्रेनिङका विभिन्न अवसरहरू आउँछन्। अब त्यो लिडरसिप ट्रेनिङका अवसरहरू त्यहाँ चाहिँ एप्लाई गर्ने, अभिभावकले गाइड गर्दै आफ्नो छोराछोरीलाई एप्लाई गर्न सिकाउने, जस्तो अहिले चाहिँ दुई तिन पटक चाहिँ मैले मुन ट्रेनिङ भनेको मोरल युनियन युनाइटेड नेसनका ट्रेनिङहरू पनि अनलाइनबाट आइरहेका छन्। अनि साँच्चिकै प्रविधिलाई त्यो चाहिँ फेसबुक र च्याटमा झुन्ड्याउने नबनाएर सदुपयोग गर्ने हो भने अहिलेको मतलब झन् यो अवस्था छ, झन् सिक्नको लागि एकदम मतलब फर्टाइल अवस्था हो कि। सदुपयोग गर्न सकियो भने विद्यार्थीलाई पनि बिस्तारै जगाउनु पर्यो अभिभावकले, अनि विद्यार्थीलाई पनि बिस्तारै गाली गरेर होइन, उनलाई काउन्सिलिङ गर्दा कुनै पनि कुरा जबरजस्त लान्ने होइन कि, मेक इट अ फन के, लर्न बाई फन किसिमले चाहिँ सिकाउने हो भने विद्यार्थी आफै त्यसमा चाहिँ उत्प्रेरित भएर नयाँ कुराहरू सिक्दै, व्यावहारिक कुराहरू सिक्दै उसले समाजलाई पनि आफूलाई पनि र परिवारलाई समाजलाई पनि राम्रो गर्न सक्छ भन्ने मेरो व्यावहारिक अनुभव छ। सर अब म रेणुका आनन्दतर्फ फर्किन चाहे, सरले भने जस्तै अब यो समयमा सबै अभिभावक विद्यार्थी शिक्षकहरू मनोवैज्ञानिक रूपमा तयारी हुनुहुन्छ होला त यो बदलिँदो परिस्थितिमा। अब नेपालको सन्दर्भमा चाहिँ नि सर कस्तो भन्दाखेरि यो प्राविधिक यो टेक्नोलोजीहरू चलाएर चाहिँ नि क्लासेसहरू लिन उमेर भइसकेका टिचर्सहरूलाई पनि अलिक गाह्रो होइन, असहज हुनसक्छ। अनि गाउँघरतर्फ पनि अब इन्टरनेटको सुविधाहरू नहुँदाखेरि चाहिँ नि यो टेक्नोलोजीको थ्रुबाट क्लासेसहरू सञ्चालन गर्न चाहिँ नि अलिकति गाह्रो हुनसक्छ। तर भनिन्छ नि लर्निङ बाई डुइङ भनेर, सो कतिपय टिचर्सहरूले पनि पेरेन्ट्सहरूले पनि अनि इभन बच्चाहरूले पनि होइन भाइ बहिनीहरूले पनि सिक्दै जानुभयो, यति महिनासम्म आउँदाखेरि चाहिँ उहाँहरूले नयाँ स्किल पनि सिकिसक्नुभयो होइन। अनि यो चाहिँ नि अब बिस्तारै चाहिँ नि ह्याबिचुअल पनि हुँदै गइसक्यो। अनि अघि भर्खरै जीवलाल सरले पनि भन्नुभयो होइन, धेरै चिजहरू युट्युबहरूमा पनि छ, सो त्यहाँबाट पनि सिकिसक्नु भएको छ अहिलेको समयसम्म। सुरुमा लकडाउन हुँदाखेरि चाहिँ नि धेरै नै गाह्रो थियो, म पनि अब यो स्कुलमा काउन्सिलिङहरू गर्थेँ होइन, अनि त्यहाँबाट स्कुलमा टिचरहरूको पनि धेरैको गुनासोहरू हामीलाई चाहिँ धेरै गाह्रो थियो पहिला भन्ने, अनि अहिले चाहिँ नि फेरि फलोअप गर्दाखेरि चाहिँ नि उहाँहरूलाई धेरै सजिलो भइसक्यो अहिलेको समयमा चाहिँ नि। सो एडप्टेसन चाहिँ नि मजासँग बिस्तारै चाहिँ नि लर्निङ बाई डुइङ बिस्तारै चाहिँ हुँदै आइरहेको छ। अब बालबालिकाहरूमा नि खास गरेर तनाव हुने कारणहरू चाहिँ के हुँदो रहेछन् तपाईँले त्यो बच्चाहरूसँग नजिक हुँदै हुँदै जाँदाखेरि होइन, के अनुभव लिनुभएको छ? अब बच्चाहरूमा चाहिँ अघि सुरुमा पनि भने मैले, अब स्कुलमा भए त अब टिचर्सहरू बालबालिकाहरू समान लक्ष्य लिएर एउटै वातावरणमा पढाइ गर्नको लागि नै भनेर स्कुल गइरहेको हुन्थ्यो भने अहिले चाहिँ घर बस्नु पर्दाखेरि आमा बुवाको अफिसको ड्युटी अनि बालबालिका पनि हेर्नुपर्ने भयो, उहाँहरूको पनि स्ट्रेस लेभल बढेको हुन्छ, अनि
त्यो स्ट्रेसफुल इन्भाइरोमेन्टमा चाहिँ नि अब बालबालिकाहरूले अब आफ्नो पढाइ पनि गर्नुपर्ने अनि इन्भाइरोमेन्ट पनि नमिल्ने हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ नि अझ बढी स्ट्रेस होइन. अनि अर्को भनेको चाहिँ नि अब जुमबाट क्लासहरू हुने गुगल मिटहरूबाट क्लासहरू हुँदाखेरि चाहिँ त्यहाँ एकैचोटि धेरै मार्क्सहरू मार्क्स भएको जस्तो फिल हुने अनि त्यो मलाई फ्याट्टो सोधिहाल्ला कि भन्ने डर अनि त्यो डरले चाहिँ कन्फिडेन्स चाहिँ नि लस हुने होइन. अनि अर्को भनेको स्कुलमा भए अब साथीहरूसँग सोधेर अब हेल्प मागेर होइन गर्न सकिन्थ्यो मजाले चाहिँ नि आफ्नो होमवर्क्सहरू पनि असाइनमेन्टहरू पनि टाइममा बुझाउन सकिन्थ्यो भने अब बाबा मम्मीको अगाडि फ्याट्टो सोधिदियो भने मलाई आएन भन्ने लाग्छ होइन. अनि साथीहरूसँग पनि सोध्न नपाउँदाखेरि गर्न नपाउँदाखेरि उनीहरूलाई चाहिँ नि होमवर्कहरू टाइममा बुझाउनलाई पनि गाह्रो हुन्छ त्यो कारणले पनि उहाँहरूलाई चाहिँ नि अलिक बढी स्ट्रेस. अनि घरमा बस्दाखेरि चाहिँ नि बाबा मम्मीको अब हाम्रो नेपाली समाजमा बानी नै छ देख्ने बित्तिकै किन पढिन पढ भन्ने खाले त्यो भनिराख्ने खाले बानीहरू भएको भएर अरू 24/7 अब बाबा मम्मी घरमै हुँदाखेरि अनि घरमा त्यसरी छिनको छिन पढ भन्दाखेरि उहाँहरूलाई चाहिँ नि झन् मेरो कुरा नबुझिदिनु भएको हो कि होइन मलाई गाह्रो भइरहेको छ नबुझ्नु भएको हो कि भन्ने किसिमले पनि अझ त्यसरी पनि तनावको चाहिँ विकास चाहिँ बिस्तारै भइरहेको हुन्छ. धन्यवाद छ म्यामलाई. म पुनः जीवलाल सरतर्फ जोडिन्छु. म्यामले नि भन्नुभयो घर प्रथम पाठशाला हो गुरु आमा प्रथम गुरु आमा माता पिता नै पनि हुनुहुन्छ अभिभावकहरू हुनुहुन्छ. यो अवस्थामा घरमै धेरै कुरो सिकाउन सकिन्छ. भर्याङ चढ्दा 1 2 3 4 1 2 3 4 गर्न सकिन्छ होइन. त्यस्तै गरी लुगा धुन गिलास माझ्न रिकापी माझ्न चम्चा पखाल्न मोजा धुन पनि सिकाउन सकिने भयो. कौसीमा लगेर गमलामा होइन बोट बिरुवा सबै कुरा देखाउन सकिने भयो. नानी मिसले भन्दै हुनुहुन्थ्यो साइन्समा हामी कौसीमा लानुहोस् ज्योमेट्री ज्योग्राफी नीति नै छ एस्ट्रोनोमी पनि त्यही नै छ जियोलोजी नीति नै छ बोटानी नीति नै छ सबै कुरा छ भन्दै हुनुहुन्थ्यो. यो अवस्थामा अब हामीले घरबाटै शिक्षकको काम गर्नुपर्ने यो समयमा म सरलाई अघि पनि कुरा आएको हुनाले त्यही प्रश्न नजिक रहेर जोड्न चाहेँ. यो अभिभावकमा विद्यार्थीमा अझ कतिपय अवस्थामा यो जुम क्लास यो प्रविधि मार्फत कक्षा लिँदा टिचर पनि स्ट्रेसमा छ भन्ने पनि कुरा आइरहेछ. यो नकारात्मक सोच कसरी आउँछ कसरी हटाउन सकिन्छ सर? यो सबभन्दा धन्यवाद म आफैलाई पनि म यो लकडाउनभन्दा पहिला सामान्य मेल जाँदा कल गर्दै थिएँ मैले मेल पठाउने मेल खोल्ने अनि सामान्य टाइप ढाल्थेँ मैले कम्प्युटरमा. त्योभन्दा बढी मलाई यो जुम भन्ने गुगल क्लासरुम भन्ने गुगल मिट भन्ने हामी एमएसटी पनि पत्तै थिएन कि. अनि बिस्तारै जब हामीलाई के त डिपार्टमेन्टमा अब जुमबाट क्लास चलाउने भन्ने भयो त्यसपछि मैले मेरो कुरा के मेरो अलिक बाबु अलिक क्रिएटिभ छ उसलाई चाहिँ नि बाबु त जुम हेरेर मलाई वेबसाइट युट्युबमा चाहिँ हेरेर मलाई सिकाएन भनेर मेरो कक्षा 10 पढ्ने बाबुले जुमबाट सबै युट्युबमा गऱ्यो अनि मलाई चाहिँ कम्प्युटरमा ल्यापटपमा जुम डाउनलोड गरिदियो अनि जुम त्यसपछि उसले चाहिँ जुममा के हुन्छ भन्ने कुरा सिकाइदियो अनि त्यो त सेयर गर्ने कुरा सिकाइदियो कि म चाहिँ नि बच्चाहरूको बाटोमा शिक्षित प्रशिक्षित भएँ. अनि त्यसपछि गएर बाबा धेरै छैन यहाँ त गुगल क्लासहरू पनि छ त्यसपछि गएर यहाँ चाहिँ गुगल मिट पनि छ भने म गुगल मिटबाट पनि मैले घरमा के न के मेरो छोराछोरी हामी हामी चारजना परिवारमा चारवटा कोठा बसेर हामी एउटा चाहिँ हामीसँग एउटा कुरा मलाई के छ भने एउटा यो अहिलेको चाहिँ यो परिवेशले शिक्षामा अलिकति पहुँच मतलब सम्पन्न नभएका व्यक्तिहरू छन् नि आर्थिक रूपमा सम्पन्न नभएकालाई ल्याउन बहुत दुःख भएको छ अहिले. अब जहिले स्मार्टफोन चाहियो अनि ल्यापटप चाहियो अब हाम्रा कतिपय अभिभावकहरूसँग त्यो ल्यापटप किन्ने अनि त्यसपछि स्मार्टफोन किन्ने आग्रह छैन कि. यसैले मैले मेरो अनुरोध के भनेदेखि सम्बन्धित निकाय सरकारी निकाय हुन्छ नि नगरपालिका त्यसपछि प्रदेश अथवा केन्द्रीय सरकारले पनि जुन चाहिने यो प्रविधिको पहुँचमा नआएको समूह छ नि यसलाई विभिन्न तरिकाले कसरी हुन्छ यसलाई चाहिँ सब्सिडी दिएर त्यो मतलब प्रविधिलाई एक्सेस पहुँच पुऱ्याउनु पर्यो नभए के देखियो भने अहिले प्रविधि भएका बच्चा बच्ची पहुँच भएका बच्चा बच्ची परिवार अगाडि बढ्ने भए प्रविधिसँग पहुँच नभएका गर्दाखेरि शिक्षामा खाल हुने भयो कि. त्यसैले सबभन्दा पहिलो कुरा म के भने स्थानीय निकायले यो चाहिँ जहाँ जहाँ चाहिँ मतलब पहुँच पुगेका छैनन्
ती बच्चालाई पनि कसरी हुन्छ त्यो स्मार्टफोन कम्प्लेन यो सामान्य एउटा स्मार्टफोनको पहुँच गराइदिने हो भने बच्चा यति क्रिएटिभ हुन्छ अहिलेको सानो बच्चा प्रविधिमा हामीमा धेरै सिकाइ हुन्छ कि त्यसैले बच्चा चाँडै सिक्छ अनि अब म अब आफै चाहिँ म चाहिँ मतलब कम्प्युटर इलिटरेट जस्तो मान्छे अहिले मैले जुम चलाउँछु मैले गुगल मिट चलाउँछु अनि त्यसपछि मैले चाहिँ एमएस टिम चलाउँछु अनि गुगल क्लासरुम चलाउँछु अनि यो कुरा चाहिँ के भन्छ घरका मेम्बरलाई पनि जसले सिक्छ नि हेर्नाले त्यो घरका मेम्बरलाई पनि त्यसले त्यसलाई चाहिँ सिकाउने वातावरण गर्न पऱ्यो अनि घरमा मतलब बाबा आमाले छोराछोरीलाई आफ्ना बालबच्चालाई एकदम पेहरे त यो पढ्नै पर्छ तैँले यति नम्बर ल्याउनै पर्छ भन्ने धाउन दिने उसको रुचिअनुसार क्लासमा पनि त्यसलाई सघाइ र रुचिअनुसार आफ्नो काम गर भन्ने तर आफूले डिस्टेन्समा रहेर चाहिँ त्यसलाई अनुगमन गर्ने फेरि प्रविधि दिने तर कहिलेकाहीँ के हुन्छ कुनै कुनै विद्यार्थी फेसबुकमा च्याटिङ गर्ने अनावश्यक चाहिँ पोर्न भिडियो हेर्ने गर्छन् तर अभिभावकले डिस्टेन्समा रहेर त्यसलाई अनुगमन गर्ने अनि त्यसलाई चाहिँ यदि विद्यार्थीले कुनै सामान्य गल्ती गर्न थाल्यो भने हप्काएर होइन गाली गरेर होइन काउन्सिलिङ गरेर योबाट यो फाइदा हुन्छ यो बेफाइदा हुन्छ यसरी गर्नुपर्छ भन्ने कुरा अभिभावकले सिकाउनु पर्यो अनि खास गरिकन अभिभावकले बच्चा बच्ची र घरका परिवार कम्तीमा दिनको एक दुई घन्टा लन्च आवरमा र डिनर आवरमा टेबलमा छलफल गर्न पर्यो दिनभरि के सिकियो भन्ने साँझ अनि बिहान बाबु छोराछोरीलाई आज तिमीले के गर्दैछौ के सिक्दैछौ भनेर सोधिदिने अनि साँझपछि तिमीले के सिक्यौ आज मलाई भन न भनेर जवाब नदिइकन त्यस्तो किसिमको वातावरण घरमा सिर्जना गर्न पनि अहिले बाध्यात्मक अवस्था छ कि त्यसैले यस किसिमले अभिभावक सबभन्दा अहिले जाने मतलब यो बलिदो जाने परिवेशमा अभिभावकको भूमिका धेरै छ त्यसै अभिभावकले पनि यसलाई फेरि के त मतलब आफ्नो चाहिँ यसलाई अवसर दिनु पऱ्यो कि अभिभावकले पनि बाध्य भएर चाहिँ आफू चाहिँ तनावमै आउनु भएन अभिभावक चाहिँ घरमा चाहिँ बाबा आमाले छोराछोरी अगाडि झगडा गर्नु भएन रिसाउनु भएन सधैँ हँसिलो अनुहार देखिनु पऱ्यो अनि बच्चा बच्चीले आमा बुवाको अनुहार रिड गरेर उसको चाहिँ मनदेखि असर परिहाल्छ त्यसैले अहिले सबभन्दा पहिला चाहिँ यो अभिभावकमा मतलब जुन अवेरनेस आउनु पऱ्यो अनि अभिभावकले आफ्ना बालबच्चालाई पढाइप्रति फेरि पढाइ भनेको अहिले भन्दा त्यही गरेर मात्रै किताब होइन कि तपाईँहरू मतलब युरोपियन शिक्षा मतलब त्यसपछि जापानको शिक्षा हेर्नुभयो भने कक्षामा हाम्रो पढाइ भनेको तिनीहरूको चाहिँ के त भनेदेखि 10 कक्षासम्म पढ्नु भनेको आफ्नो दैनन्दिनमा आवश्यक पर्ने कि त्यस्तो खाना पकाउने लुगा धुने अनि त्यसपछि वायरिङहरू घरका चाहिँ तारबारहरू बनाउने आफ्नो चाहिने सामान सुरक्षा आफै गर्ने यिनै कि बेसिक कुराहरू यो सिकाउने किसिमको वातावरण गर्ने अनि त्यसै अनुसार अभिभावकले पनि बच्चालाई मतलब प्रशिक्षण गर्ने अनुभव गर्ने अनि विद्यार्थीलाई त्यसै अनुसार मतलब उत्प्रेरित गरियो भने यो चाहिने मैले भन्छु यो चाहिने कोरोना कहरको बेला बच्चाले झन् धेरै सिक्न सक्छ त्यस्तै नै बदलिँदो परिवेश छ बदलिँदो शैली हामीले अप्नाउनु पर्छ चाहे अभिभावकले होस् चाहे विद्यार्थीले होस् चाहे शिक्षकले होस् चाहे नीति निर्माताले होस् सबै कुराले बदलिँदो परिवेश बुझेर बदलिँदो तरिका अप्नाउँदै जानुपर्छ भन्ने निचोडमा पुग्दै हामी अहिले तपाईँ भर्खर रेडियो ट्युन गर्दै हुनुहुन्छ भने यो नेवा एफएम 106 आवाज हो भाषा साहित्य र संस्कृतिको आवाज नेवा एफएम 106.6 आवाज तपाईँ अहिले किर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको तयार गरिएको रेडियो शिक्षा कार्यक्रममा हुनुहुन्छ र यो रेडियो तपाईँ यो आवाज मोबाइलमा हाम्रो पात्रो डाउनलोड गरेर हाम्रो रेडियो मार्फत पनि सुन्न सक्नुहुनेछ भने त्यस्तै गरी www.newaifm.com.np लगअन गरेर विश्वको कुनै पनि कुनामा रहेर पनि 24 घन्टा सुन्न सक्नुहुनेछ अब हामी छोटो व्यावसायिक विश्रामतर्फ लाग्दैछौँ भाइ बहिनीहरू नमस्कार आरामै हुनुहुन्छ के गर्दै हुनुहुन्छ साबुन पानीले राम्ररी मिची हात धुनुभएको छ घरमै भौतिक दूरी कायम राखेर बस्नुभएको होला नि होइन जनावरहरू नौलो नचिनेका मानिसबाट टाढै बसिरहनु भएको होला नि विद्यालय जान साथीभाइसँग मिलेर पढ्न खेल्न कति रहर लागेको होला कि अप्ठ्यारो समयमा सबै सहन सिक्नुपर्छ हामीले
नआत्तिकन जिउन सिक्नुपर्छ हामीले। घर पनि विद्यालय हो, प्रथम पाठशाला। बुवा आमा हाम्रा लागि शिक्षक पनि हुन्। टेलिभिजनले, रेडियोले, पुस्तकले, पत्र पत्रिकाहरूले पनि हामीलाई केही सिकाइरहेका छन्। सामाजिक सञ्जालहरूले पनि हामीलाई सहयोग पुर्याइरहेका छन्। यो हाम्रो सिक्ने समय नै हो नि त। दिनहुँ समय मिलाएर किताब पढौँ, टेलिभिजन कक्षा लिउँ, अनलाइन कक्षामा सहभागी हौँ, रेडियो एफएम सुनौँ, घरका साना मसिना काममा सघाउँ, समय मिलाएर इन्डोर आउटडोर गेम पनि खेलौँ, केही पढौँ, केही लेखौँ, केही गमौँ, केही सोचौँ, केही चित्र कोरौँ, कविता लेखौँ, कथा लेखौँ, रमाइला कुरा गरौँ, रमाइला कहानीहरू पनि पढौँ, रुचि अनुसारको काम गरौँ, आफ्नो क्षमता चिनौँ, रचनात्मक कुरो सोचौँ, सृजनशील काम गरौँ, क्षमता प्रतिभा देखाउँ, अझ त्यसलाई बढाउँ। आउनुहोस्, नोटबुक कलम उठाउनुहोस्। नेवा एफएम मार्फत हामी तपाईँ कहाँ आएका छौँ, तपाईँकै मनपर्ने शिक्षक शिक्षिका साथमा लिएर आएका छौँ। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक लगायतका विषयहरू लिएर आएका छौँ 106.6 MHz रेडियो शिक्षा कार्यक्रममा, किर्तिपुर नगरपालिका। व्यावसायिक विश्रामपछि पुनः यहाँहरूलाई स्वागत गर्दै अब हामी जोडिन जाँदैछौँ। यो बदलिँदो परिवेश र बदलिँदो शैलीको कुरा गरिरहँदा हामी शिक्षकले प्रभावकारी शिक्षक बनेर अगाडि बढ्नको लागि यो परिवेशमा के कुरामा ध्यान दिनुपर्छ र कसरी जानुपर्छ भन्ने कुरो तनावसँग पनि जोडिएर सरले केही कुरा राखिदिनु होला। शिक्षण सिकाइ क्रियाकलापको केन्द्रबिन्दु म शिक्षकलाई भन्छु कि कुनै पनि शिक्षण सिकाइ क्रियाकलाप अथवा कुनै पनि स्कुल, कलेज, युनिभर्सिटीलाई ठिक अगाडि बढाउन, मतलब त्यसको त्यहाँनिर मार्गमा अगाडि बढाउन शिक्षकको अहम भूमिका हुन्छ। यसैले शिक्षकले अहिले जहाँ जहाँ चाहिने मतलब यो प्रविधि मैत्री छ, प्रविधि पहुँच छ, त्यहाँ चाहिने विद्यार्थीहरूलाई मतलब प्रविधिको प्रयोग गर्दै अनि विभिन्न के त्यो किताबका कुराका साथै विभिन्न कथाहरू, विभिन्न बालकथाहरू पाइन्छन्, जस्तो चाहिँ मतलब कपिल लामिछानेका बालकथाहरू छन्, अनि त्यसपछि गएर अरू ठुला अरू कथाहरू, गुरुप्रसाद मेहरिया कथाहरू, रमेश विकलका कथाहरू, भवानी भिक्षुका कथाहरू, ती कथाहरू पढ्न लगाउने, अनि त्यसपछि गएर विभिन्न व्यक्तिका जीवनीहरू, जस्तो महात्मा गान्धीको जीवनी, पारिजातको जीवनी हाम्रो, अनि माधव घिमिरेका जीवनी, त्यसपछि गएर अरू ठुल्ठुला चाहिँ मतलब ठुल्ठुला चाहिँ नेल्सन मन्डेलाका जीवनीहरू पढ्न लगाउने, अनि त्यसका साथसाथै टिचरहरूले एसाइनमेन्ट दिने बेलामा मतलब आफ्नो घरमा, आफ्नो टोलमा, घरमा जुन परिवारमा चाहिँ जुन कामहरू हुन्छ नि, ती कामसँग सम्बन्धित भएका एसाइनमेन्टहरू यसलाई काम गर्न दिलाउने, अनि त्यसपछि अर्को जहाँ जहाँ प्रविधिको पहुँच भएको छैन त्यहाँ जाने सरकारी स्कुलका मतलब शिक्षकहरूले अस्ति नेपाल आर्थिक अहिले कहाँको गर्छ भने टोल टोलमा गएर जम्मा गरेर विद्यार्थीलाई चाहिँ पढाउने र चाहिँ पढाउने भन्दा पनि विभिन्न चाहिँ गति म्यानरका कुरा तरिका जस्तो शिक्षा म्यान तरिकाहरू, व्यवहारका कुराहरू, सामाजिक व्यवहारका कुराहरू, शैक्षिक व्यवहारका कुराहरू सिकाउने र विद्यार्थीलाई यसरी सिकाउने कि सिकाउने बेलामा उसले चाहिँ बोझ महसुस नगरोस् कि त्यो मैले खेली मतलब हँसाई खेली मतलब रमाइलो गरी उसलाई चाहिँ के भओस् भने मैले पढेको कि खेलेको पनि थाहा नहोस् कि त्यस्तो किसिमको प्रशिक्षण सिकाइ क्रियाकलाप गर्नु पऱ्यो कि अनि त्यसले गर्दा के हुन्छ भनेदेखि विद्यार्थी त्यो सरको कक्षामा जान पाउँदो भन्ने हुन्छ कि र जुन सरले जुन शिक्षक शिक्षिकाले कक्षामा पढाउने बेलामा विद्यार्थीको मनोभावना नबुझिकन मतलब विद्यार्थीको चाहिने मतलब त्यसको अभिरुचि नबुझिकन एकरो चाहिने लादियो भने त्यो क्लास चाहिँ बोर हुन्छ,
तर के भनेको विद्यार्थीको मनोभावना बुझ्दै त्यो पाठ पाठमा भएको कुरालाई पनि विद्यार्थीको सामाजिक पारिवारिक परिवेशसँग जोड्दै त्यसलाई विभिन्न मतलब इक्जाम्पल दिएर विद्यार्थीलाई त्यो पाठप्रति आकर्षण गर्न पऱ्यो कि अनि त्यसले गर्दा के हुन्छ भनेदेखि जब कुनै पनि सिक्ने भन्नेको कुरा फन्डसम्म त्यो चाहिँ त्यो फन्ड लागेको कुरा फन्डको रूपमा लिएर सिक्दै गयो भने त्यो सिकाइ दिगो हुन्छ यदि जबरजस्ती लाद्ने सकियो भने के भन्छ त्यो क्यारोट लर्नर त होला तर चाहिँ त्यसले चाहिँ त्यस्तो किसिमको सिकाइले समाजमा पछि विद्यार्थीको मतलब व्यावसायिक जुन जीवन हो उसको जुन करियर हो त्यसमा चाहिँ सहायता गर्दैन यसैले शिक्षकले मतलब शिक्षकको भूमिका शिक्षकले जुन पढाउने पाठ छ नि त्यो पाठलाई पहिला आफूले सरल बुझ्ने अनि त्यसलाई चाहिँ नि मतलब के भनेदेखि कसरी मतलब यसलाई मतलब विभिन्न एसोसिएसनहरू के विभिन्न सन्दर्भ लगाएर जोडेर त्यसलाई सिकाउने किसिमको मतलब शिक्षक सिकाइ क्रियाकलाप भयो भने विद्यार्थी पढ्नप्रति आकर्षण हुन्छ अनि विद्यार्थीलाई चाहिँ मतलब कहिले पनि के भनेदेखि गाली नगर्ने कसै केही लेखेर दिएकै केही उसले कुरा भन्यो वा लेख्यो भने त्यो धेरै गल्ती भए पनि त्यसलाई के भन्ने बाबु तिमीले तिम्रो प्रस्तुत धेरै राम्रो छ राम्रो लेखाएको छौ तर यहाँ यस्तो गल्ती छ यसलाई सुधार्यो भने झन् राम्रो हुन्छ भन्ने त सिक्छ कि तर सुरुमै चाहिँ खत्तम लेख्यो खत्तम बोलिस् भने पनि त्यो पढाइप्रति पनि आकर्षणै हुन्छ जसले गर्दा के हुन्छ एकाप्रति यो कोरोनाको कहरले चाहिँ घरमा थुनिनु परेको छ अर्कोप्रति घरमा चाहिँ घरमा कुनै पनि अभिभावकले बच्चालाई पढेन भन्ने गाली गर्नु होला एकप्रति शिक्षकले पनि त्यति किसिमको चाहिँ मतलब प्रेसर दियो भने तनाव हुन्छ ठिकै छ ठिकै छ हुन्छ सर म यहाँसँग फेरि आउँछु यो अब तनाव त यो कोरोनाको परिस्थितिमा सामान्य रूपमा सबैजनालाई एक किसिमको स्ट्रेस त छँदैछ यो तनावले चाहिँ के असर पार्दो रहेछ के कुरामा असर पार्दो रहेछ तनावका असर चाहिँ के हुन सक्लान् रेणुकाजी हजुर धन्यवाद सर यो तनावको असर चाहिँ अब दुईवटा किसिमले चाहिँ पढ्न सक्छ एउटा हाम्रो सोचाइमा अनि अर्को भनेको हाम्रो व्यवहारमा अब व्यवहारिक असर कस्तो हुनसक्छ त भन्दाखेरि चाहिँ नि बच्चाहरूको हकमा बोल्नु पर्दाखेरि उहाँहरूलाई चाहिँ नि थकान महसुस हुने होइन अनि ड्राउजी फिल हुने जतिखेर नि निन्द्रा लागे जस्तो फिल हुने लेथार्जिक फिल हुने अनि यो अघि सुरुमा नै भन्यो बारम्बार चाहिँ उहाँहरू यो क्लासेसहरू स्किप गर्न मन लाग्ने होइन अनि बहाना बनाउने अनि खुट्टा दुख्यो आँखा दुख्यो टाउको दुख्यो अनि कसै कसैले चाहिँ अब लेख्नु पर्ला भनेर त्यो इन्टेन्सनल्ली होइन कि अनइन्टेन्सनल्ली नै उहाँलाई तनावको कारणले चाहिँ म हातै सार्न सक्दिनँ म लेख्दै सक्दिनँ भन्ने कुराहरू होइन अनि त्यस्तोहरू यो भनेको चाहिँ नि साइकोसोमेटिक प्रब्लम भनेर भनिन्छ जुन मनमा चाहिँ नि तनाव धेरै भएको कारणले तनाव धेरै भएको भएर उहाँहरूको चाहिँ नि बडीमा अब देखाउँछ अनि त्यो बडीमा देखाउँदाखेरि उहाँहरूले बिहेभियरमा पनि देखाउँदै गर्छ होइन अनि यस्तो पनि हुँदै जान्छ अनि अरू भनेको अर्को भनेको चाहिँ अब नेगेटिभ थट्सहरू आउने यो अपर्च्युनिटीको टाइम हो अघि सरले पनि भन्नुभयो होइन यो पेन्डामिक टाइम भनेको त अरू झन् सिक्ने टाइम हो तर यो अपर्च्युनिटीको टाइमलाई चाहिँ उहाँहरूले बर्डनको रूपमा दिने होइन अनि स्लिपिङ प्याटर्न्सहरूमा चाहिँ नि डिस्टर्बेन्सहरू आउने कोही धेरै सुत्तिने कोही चाहिँ सुत्तै नसुत्ने होइन त्यस्तो भयो भने अनि खानामा पनि उहाँहरूको रुचि कि त पढ्ने कि त खाँदै नखाइदिने होइन त्यस्तोहरू हुन जान्छ अनि यो चाहिँ नि फ्रिक्वेन्सी कतिको छ उहाँहरूको होइन जस्तो कुनै पनि काम गर्दाखेरि निश्चित समयमा पुरा नगर्ने पनि होला त्यसले रिस पनि बढाउँछ हो एकदमै रिस पनि बढाउँछ होइन अघि भनेको कुराहरूको चाहिँ नि हामीले चाहिँ नि अब्जर्भेसन चाहिँ एकदम राम्रो हुनुपर्छ सरले पनि अघि अब्जर्भेसनको अनुगमनको कुरा गर्नुभयो पेरेन्ट्सहरूले एकदमै अब्जर्भ गर्नुपर्छ उहाँहरूको ड्युरेसन कति छ कति समयसम्म चाहिँ गरिरहनु भएको छ होइन यो स्लिपिङ प्याटर्न इटिङ प्याटर्न अनि यो एक्सक्युज खोज्ने प्याटर्न्सहरू अनि इन्टेन्सिटी कति छ उहाँहरूको अनि फ्रिक्वेन्सी कति पटक गर्छ त एक दुई पटक गर्दाखेरि चाहिँ हामीले ठिकै छ यो नेचुरल हो भन्ने बुझ्नुपर्छ तर अब धेरै पटकै गर्नुहुन्छ भने चाहिँ यो चाहिँ नेचुरल भएन है केही समस्या छ है भनेर बुझ्नुपर्छ अनि यसको उपज भनेको के हो त भन्दाखेरि उहाँहरूलाई छिटो रिस उठ्ने होइन इरिटेसन हुने झर्किने हिजोसम्म राम्रो बोल्ने बच्चा अब
झर्किन थाल्ने, सानो सानो कुरामा रिसाउन थाल्ने, फ्रस्ट्रेट हुने होइन, अनि यस्तै कुराहरू बढ्दै जाँदाखेरि उहाँहरूको कुराहरू समस्याहरू नबुझ्ने क्रम धेरै हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब स्ट्रेसबाट चाहिँ अब एङ्जाइटी हुन थाल्छ, अब पाल्पिटेसनहरू बढ्ने, मुटुको धड्कनहरू बढ्ने, अनि क्लास जानु पऱ्यो भने आत्तिने होइन, झर्किने, जानु मन नगर्ने, ड्याङडुङ गर्ने, ढ्यापजाडले सामानहरू फालिदिने, रिसाउने होइन, त्यस्तोहरू पनि देखाउन थाल्छ। अनि यस्तै चिजहरू बढ्दै गयो, अब यसलाई कन्ट्रोल गरिएन, म्यानेज गरिएन भने चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब एक्लोपनको महसुस हुने, मलाई कसैले बुझेनन्, मेरो कुरा कसैले सुनिँदैन भन्ने मनमा लिन थाल्ने, अनि त्यो पनि बढ्दै जाँदाखेरि चाहिँ अनि बिस्तारै बिस्तारै डिप्रेसनहरूतिर चाहिँ लाग्दै जाने। बच्चाहरू रिसाउने कुरा यो साह्रै महत्त्वपूर्ण ढङ्गले उठिराखेको छ, र बच्चाहरू धेरै मोटाइराखेको छ भन्ने पनि अभिभावकको धेरै कुरो सुनिराखेको छ। यो यो रिसाउने काममा बच्चाहरू यो यो यसलाई परिवर्तन ल्याउनका लागि घरमा पठन पाठनमा निरन्तरता दिँदै रिसलाई कम गर्नको लागि अभिभावकले के कसरी भूमिका खेल्नु पर्ला जस्तो तपाईँको बनाइरहन्छ। धन्यवाद सर। यो बच्चालाई रिसाउने कारण के भन्दै सबभन्दा पहिला अभिभावक पनि बच्चासँग झर्केर रिसाएर बोले भने त्यसको पल्ला बच्चा पर्छ अरे। त्यसैले जहिले पनि अभिभावकले बच्चासँग व्यवहार गर्ने बेलामा नरिसाइकन हँसिलो अनुहारले व्यवहार गर्नु, जस्तै विवाद होस् जस्तै मतलब उसलाई चाहिँ के भनेदेखि हँसिलो देखाउने कि जसरी बच्चा बच्चीको अगाडि जाने झगडा गरे भनेको हुन्छ बच्चालाई त्यो झगडा गर्नु हुने होइन भन्ने किसिमको मनोभावना हुन्छ कि जब बच्चालाई चाहिँ नि व्यवहारमा अभिभावकले मतलब हँसिलो किसिमले व्यवहार गर्ने, बोलाउँदा पनि तिमी भनेर सम्बोधन गर्ने, त्यो बच्चालाई यसो गर भनेर सम्बोधन गर्ने, अनि त्यसपछि मैले अहिले भने सबभन्दा पहिला यो अहिले मोटाइरहेको छ बच्चा भन्ने चाहिँ छ नि, त्यो चाहिँ नि के भनेदेखि हामीले बच्चाको मतलब स्वास्थ्यमा ख्याल गरेनौँ कि हामीले मैले मेरो घरमा के भन्नु 5-7 बजेसम्म म हामी सबै परिवारका सँगै बसेर म योगाभ्यास प्राणायाम ध्यान गराउँछौँ कि अनि त्यो योगाभ्यास प्राणायाम ध्यान गराउने अनि त्यसपछि गएर त्यो भएपछि के भन्छ बच्चाको जो ध्यान गर्ने बानी गर्छ नि जो आफै त्यो कस्तो संस्कारयुक्त बन्न जान्छ कि रिस कम जान्छ अनि खाना खान मन नलाग्ने कारण के भनेदेखि खाना खाने मतलब खाना पकाउने बेलामा उसलाई पनि सहभागी बनाइयो भने त्यो खाना पकाउने मैले पनि पकाएको हो भन्ने अपनत्व हुन्छ नि अनि के त उसले त्यो खानालाई मिस मारेर खान्छ कि त्यसैले खाना अनि अर्को कुरा खाने कुरामा पनि अहिलेको बहुत ध्यान दिनुपर्छ कि यो अहिले मतलब बच्चालाई यो बजारका चाहिने ड्राई फुडहरू खुवाउनु भएन, जङ्क फुड खुवाउनु भएन, बच्चालाई चाहिँ मतलब घरमै बनाएको जस्तो रोटी पकाउनु पर्यो रोटीको पिठो मुछ्न लगाइदिने, तरकारी काट्नुपर्छ तरकारी काट्न लगाइदिने, आलु फोक्न काट्न लगाइदिने, अनि त्यो चाहिने अलिकति मतलब अनि दुध पकाउ चिया पकाउन चाहिने मतलब पकाउन लगाइदिने, जब चाहिँ यस्तो किसिमको चाहिने खाना पकाउने बेलामा रुटिन बनाएर कि बच्चालाई सहभागी बनाइयो भने बच्चाको खाना पनि रुचि झन् राम्रो हुन्छ कि उसले चाहिँ मैले पकाएको भन्छ कि अनि त्यो खान्छ। अनि अर्को कुरा फेरि के भनेदेखि बच्चालाई फेरि हामीले मतलब यो रुटिन बाँडिदिनुपर्छ, मतलब यति बजेदेखि यति बजे यो गर्ने, यति बजेदेखि यति बजे यो गर्ने, यति बजेदेखि यति यो बजे गर्ने गराइयो रुटिनमा बाँडेर लगाइयो भने बच्चामा ओबिसिटी पनि हुँदैन ध्यान गराइयो भने। अनि त्यसपछि साँझ पख चाहिँ त घरको बाउन्ड्रीभित्र मैले हुँदै भएन भने कोठामा नि घुमाउँछु नि मैले बच्चालाई कोठामा नि ल 20 राउन्ड लगाऊ भन्नु लाइन्छ कि अनि त्यो त्यो राउन्ड लगाउनु लगाइदिने कि त्यो जस्तो नकारात्मक कुराहरू चाहिँ दिमागमा नआओस् त्यो डाइभर्ट गरिहालौँ। अनि अर्को गर्दाखेरि बच्चासँग व्यवहार गर्दाखेरि के त गार्जियनले नलुकाउने कुरा बच्चालाई नि के भन्ने तिमीलाई जे समस्या पर्छ मलाई भन है नलुकाऊ, तिमीलाई जे समस्या पर्छ आफूले बोल्दा पनि फ्रेन्डले बोल्दैन, बच्चासँग कुनै समस्या भयो तिमीले त्यसलाई तिमीलाई कसैले गाली गर्यो कि कसैले केही भन्यो कि भन है भनेको चाहिँ उसका चाहिने पिरमर्का बुझ्नै गर्नु पऱ्यो कि अनि त्यो बुझ्ने चाहिने किसिमको व्यवहार गर्ने हो भने बच्चामा त्यस्तो रिस आउँदैन भन्छ है। मेरो बच्चामा मैले रिस देख्दिनँ कि पहिला रिसाउँथेँ पहिला झम्म गर्थेँ अनि त्यसलाई के त फेरि रिसाइहाल्यो भने पनि नगाली गाली नगर्ने कि रिस गर्दाखेरि यस्तो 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 हुन्छ
अनि रिस नरिस खुसी हुँदाखेरि यस्तो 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 हुन्छ बाबु भयो छोराछोरी हो भनेर त्यसलाई त्यसरी काउन्सिलिङ गर्ने अनि सकिन्छ भने त्यही त किसिमका चाहिँ नि रिस भन्ने कविता पढ्न लगाइदिने कविता रिस भन्ने कविता पाइन्छ अनि त्यसपछि मतलब खाना पकाउने खाना भन्ने चाहिँ कुनै आर्टिकल पढ्न दिने होइन खाना सम्बन्धी अनि व्यायामको आवश्यक सम्बन्धी आर्टिकल पढ्न दिने अहिले चाहिँ तपाईँले युट्युबमा हेर्नुभयो भने यो चाहिँ नि आर्ट अफ लिभिङका चाहिँ नि मतलब एक्सर्साइजहरू आउँछन् कि जीवन विज्ञानका चाहिँ युट्युबर लगातार आइरहेको छन् कि हो त्यस्ता कुराहरू त्यस्ता कुरालाई फलो गर्न लगाउँछ विद्यार्थीलाई कि अनि विद्यार्थीले तपाईँसँग बोल्दा पनि झर्केर बोल्छ भने त्यसलाई मिठो गरी बोल्न सिकाउने साइजसँग बोल्दा पनि झर्केर बोल्छ भने बाबु यसो भयो नि छोरा यसो भयो यसरी बोल भनेर त्यसलाई स्टुडेन्टलाई के पार्न पऱ्यो भने मलाई केही समस्या पऱ्यो भने मेरो बाबा साथमा हुनुहुन्छ है भन्ने किसिमको चाहिँ एउटा सेक्युरिटी फिल गराउने भने विद्यार्थीमा तनाव हुन्न बच्चा तनाव कम हुन्छ भन्ने मेरो सोचाइ र मेरो भगाइ अहिले हामी यही तनाव व्यवस्थापनका उपायहरू के हुन सक्छन् भनेर पनि अलिकति जोडिँदैछौँ र रेणुकाजीसँग मैले भने अब सरले भने जस्तै यी व्यवस्थापनका उपायहरू कसले कुन कुन क्षेत्रमा कसरी अगाडि बढ्नु पर्दा चाहिँ हाम्रो विशेष गरेर चाहिँ भनौँ न सङ्कटको अवस्थामा सङ्कट र जुन सङ्कटको अवस्थामा तनावमा पर्ने भनेका चाहिँ खास गरेर वृद्धहरू बढी हुने र केटाकेटीहरू बढी हुने गर्छन् होइन अब यसलाई व्यवस्थापन कसरी गर्दै अगाडि बढ्दा राम्रो देखिन्छ अब तनाव व्यवस्थापनको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमै भनिसकेँ होइन यो अवेरनेस भन्ने कुरा चाहिँ नि हुनुपर्छ है अब यो कोभिडको कारणले चाहिँ नि तनाव आइरहेको हो भने चाहिँ नि सही समाचारहरू चाहिँ नि सुन्नु पऱ्यो होइन अथेन्टिक समाचारहरू सुन्नु पऱ्यो जुन नेपाल सरकारले प्रसारण गर्नुहुन्छ त्यसलाई मात्र चाहिँ नि फलो गर्नु पऱ्यो यो अनावश्यक समाचारहरू पढ्ने नेटमा हेर्ने त्यस्तो गर्दाखेरि पनि तनावहरू हुनसक्छ सो यसरी पनि यो सोसियल मिडियामा अलिकति लिमिटेड मात्र भएर होइन त्यसरी जाँदाखेरि चाहिँ नि अझ बढी चाहिँ नि सहयोग पुग्छ अनि अर्को भनेको अब विद्यार्थीहरूको हकमा हो भने चाहिँ नि विद्यार्थीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्नो अघि सरले पनि भन्नुभयो यो रुटिनको कुरा होइन एउटा स्ट्रक्चर रुटिन चाहिँ बनाउनुपर्छ अनि वी अल आर सेम के जस्तै कि अब घरमा आमा बुवाले चाहिँ त्यो रुटिन फलो नगर्ने अनि बालबालिकालाई मात्र फलो गर भन्ने चाहिँ यो भएन मोडलिङ गरेर देखाउनु पर्छ देखेर चाहिँ बढी सिकिने भएको कारणले चाहिँ रोल मोडल बनेर आफूले गर्ने अनि त्यसपछि बच्चाहरूले त्यस्तै पछि पछि लागेर सिकिहाल्छन् होइन अनि यसरी चाहिँ नि एउटा स्ट्रक्चर रुटिन बनाउन सक्यो एउटा तालिका बनाउन सक्यो कुन समय चाहिँ नि समयमा कति खर्च गर्ने त हाम्रो यो टाइम भनेर चाहिँ यो तालिका बनाउँदै गयो भने चाहिँ नि त्यहाँ चाहिँ प्रोडक्टिभिटी पनि बढ्न थाल्छ होइन अनि एक्टिभ इन्भल्भमेन्टहरू दिने जस्तै कि सरले भन्नुभयो जस्तै यो चिया पकाउँदाखेरि चाहिँ नि ल दुध तिमीले उमाल जस्तै यस्तो टाइपले होइन इन्भल्भमेन्टहरू बढाउँदै जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ लाइफ स्किल पनि बढ्दै जान्छ होइन अनि तनाव व्यवस्थापन साइड बाई साइड हुँदै जान्छ अनि टिचर्सहरूले पनि अब हेल्थ एन्ड हाइजिनको कुराहरू होइन टिचर्सहरूले भनेको सबै कुराहरू ठिक भन्ने चाहिँ नि सोचाइ हुन्छ नि बालबालिकामा त्यही भएर पनि उहाँहरूले चाहिँ हेल्थ एन्ड हाइजिनको कुराहरू चाहिँ नि राम्रोसँग सिकाइदिनु भयो अनि कथाको रूपबाट होइन सानो बालबालिकालाई चाहिँ एउटा यस्तो मान्छे थियो उसले साबुनले राम्ररी हात नधुँदाखेरि चाहिँ उसलाई रोग लाग्यो भनेर यो साधारण किसिमले एकदम सिम्पल वेबाट चाहिँ नि त्यसरी सिकाउन सकियो भने पनि बालबालिकाहरूमा चाहिँ नि डर र त्रास चाहिँ नि कम हुँदै जाने त्यसले गर्दाखेरि तनाव पनि कम हुँदै जान्छ अनि बिस्तारै बिस्तारै यो सहनशीलता पनि सिकाउँदै जानुपर्छ यो अब हामी त प्रायः जस्तो अब कस्तो छ भने छिमेकीहरूसँग पनि बोल्न डराउने अवस्था आइरहेको छ नि त अनि त्यसले गर्दाखेरि चाहिँ यो सोसलाइजेसन पनि एकदमै कम भइरहेको छ होइन त्यही भएर चाहिँ कम्युनिकेसन पनि सिकाउनु पर्ने जरुरी देखिरहेको छ होइन यो कम्युनिकेसन अनि सोसलाइजेसन अलिकति ल्याकिङ भइरहेको अवस्थामा यिनीहरू पनि सिकाइदियो भने चाहिँ उहाँहरूलाई बालबालिकाहरूलाई पनि अब मान्छेहरू नयाँ मान्छेहरू पछि आएर घरमा आइहाल्यो भने कसरी रियाक्ट गर्ने त कसरी कुरा गर्ने भन्ने टाइपको स्ट्रेसहरू पनि हुँदैन अनि आमा बुवालाई पनि अब बालबालिकाले चाहिँ अब पछि गएर पाहुना आयो भने चाहिँ झर्किएर बोलिदियो भने के गर्ने भन्ने स्ट्रेस पनि हुँदैन यो पहिल्यैदेखि नै हामीले चाहिँ मजाले यसरी मिलाउँदै सिस्टमेटिक वेमा चाहिँ मिलाउँदै जानुपर्छ अनि अब्जर्भेसनको कुरा एकदमै अब्जर्भेसन इज भेरी इम्पोर्टेन्ट होइन यो टिचरहरूले पनि आफ्नो
यो स्टुडेन्टहरूमा अप्लोड गर्नुपर्ने हुन्छ, अनि पेरेन्ट्सहरूले बालबालिकामा अनि छोराछोरीहरूले पनि आमा बुवालाई पनि केही समस्या भइरहेको छ कि भन्ने कुरा पनि अब्जर्भ गर्नुपर्छ। यो अब्जर्भेसन स्किल पनि एकदमै जरुरी हुन्छ। अनि यो रिसाउने सो भनेको सबै अब यो तनावको कारणले त आउने भयो नि होइन, अनि यो यस्तो चिजलाई चाहिँ अब उहाँहरूको भावनाहरू बुझेर होइन, भावनात्मक अभिव्यक्ति भनेर भनिन्छ होइन, त्यसलाई चाहिँ नि एउटा राम्रो इन्भाइरोमेन्ट दिएर अघि सरले पनि निकाल्नुभयो यो कुरा होइन, एउटा बसेर कुरा गर्ने वातावरण चाहिँ नि परिवारमा बनाउनु भयो भने चाहिँ यो सुन्ने अरूको कुरा सुन्ने एकअर्काको कुरा सुनिदिने अनि कुराहरू राख्दाखेरि पनि अट्याकिङ पार तरिकाले नराखिकन चाहिँ नि त्यो टकिङ डिबेटिङ नभइकन यहाँ कुरा राख्ने सिम्पल टकिङको हिसाबले चाहिँ आफ्नो समस्याहरू राख्ने त्यस्तो वातावरण बनाइदियो भने चाहिँ परिवारका सदस्यहरूले पनि बालबालिकालाई चाहिँ सहज रूपमा कुरा बुझाउन सिकाउन सक्ने हुन्छ। अनि बालबालिकाहरूले पनि निडर भएर मलाई गाली गर्दैन मलाई बुझ्छन् भन्ने हिसाबले चाहिँ आफ्नो कुराहरू राख्न सक्ने वातावरण बनाउन सकियो भने चाहिँ यहाँ तनाव चाहिँ नि अटोमेटिकली जरैदेखि चाहिँ नि कम हुँदै जान्छ। हामीले अभिभावकको कुरा पनि गऱ्यौँ, शिक्षकको कुरा गऱ्यौँ, बालबालिकाका कुरा गर्दैछौँ, तपाईँले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो। हाम्रो समय पनि अब नेटो काट्ने बेला भइसकेको पनि छ, अब केही मिनट मात्रै बाँकी छ। मैले अघि सरले पनि भन्नुभयो यो लकडाउनको समयमा मैले धेरै कुरा सिकेँ, जुम सिकेँ, गुगल मिट सिकेँ लगायत वेब क्लासहरू सिकेँ भन्नुभयो। मैले पनि धेरै साथीहरूसँग कुरा गर्दा कसैले मैले सङ्गीत सिकेँ, हार्मोनियम सिकेँ, कसैले विद्यार्थीले पनि यस्तै बेलामा ह्यान्डराइटिङ राम्रो नहुनेले ह्यान्डराइटिङ राम्रो बनाउने, स्पिकिङ पावर बढाउन इच्छुक हुनेले स्पिकिङ कम्युनिकेटिङको कुराहरू सिक्ने, यो बेलामा भनौँ न खेलमा रुचि हुनेले आफ्नो खेलमा प्रतिभा विकास गर्ने, यसरी गर्न सकिने धेरै कुराहरू समेट्दै अबको बालबालिकाले आफ्नो बानी कसरी सुधार गर्ने भनेर सल्लाह दिनुपर्दा तपाईँ के हुनुहुन्छ? अबको बालबालिकाहरूले चाहिँ नि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ सेल्फ रिफ्लेक्सन होइन, हरेक राति चाहिँ नि अब मैले दिनभरि के गरेँ, म चाहिँ हिजोभन्दा आज बेटर छु कि छैन त भनेर आफूले आफूसँगै चाहिँ नि कम्पेयर गर्नुपर्छ, न कि बाहिरको अरूसँग होइन, बाहिरी व्यक्तिहरूसँग भन्दा पनि आफूले आफैलाई सेल्फ रिफ्लेक्ट गरेर म हिजोभन्दा राम्रो बन्छु भन्ने एउटा चाहिँ नि बानी चाहिँ नि विकास गर्दै लग्नुभयो भने अनि प्रब्लमहरू भनेको जिन्दगीमा आइ नै रहन्छ, सो प्रब्लम सल्भिङ स्किल्सहरू पनि उहाँहरूले सिक्न सक्नुभयो, टाइम म्यानेजमेन्टको स्किलहरू राम्ररी सिक्न सक्नुभयो, अनि सँगसँगै अब युट्युबहरूमा धेरै चिजहरू हेरिन्छ होइन, त्यसमध्ये पनि आफूलाई मनपर्ने अब टिकटक पनि बनाइन्छ होला, धेरै कार्टुन्सहरू धेरै हेरिन्छ, त्यो सँगसँगै त्यो नहेर्ने होइन तर त्यो सँगसँगै चाहिँ आफ्नो मोटिभेसनल स्पिचहरू पनि सुन्ने होइन, अनि आफ्नो इन्ट्रेस्टको हबीको कुराहरूलाई नछोडेर त्यसलाई पनि पढाइ सँगसँगै यदि लग्न सकियो भने यो अवेरनेस चाहिँ मनमा ल्याउन सकियो भने चाहिँ बाहिरबाट मोटिभेसन खोज्नु पर्दैन, त्यो भित्रैबाट मोटिभेसन आउँछ कि मैले चाहिँ नि केही गर्नुपर्छ, मैले पढाइ पनि गर्नुपर्छ, यो पनि सबै चिज मेरो लागि इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्न सक्नुहुन्छ। यो कुराहरू पनि गर्नुपर्ने हुन्छ। अनि द मोर इम्पोर्टेन्ट थिङ चाहिँ के भन्दाखेरि बिहान बिहान अघि सरले पनि भन्नुभयो ध्यान र योग अभ्यास गर्ने, एक्सर्साइज इज भेरी इम्पोर्टेन्ट होइन, त्यो पनि चाहिन्छ। अनि ध्यान अभ्यास पनि चाहिँ मिलेको समयमा बिहानै गर्नुपर्छ भन्ने छैन, तर मिलेको समयमा पढाइको बिचको ब्रेकमा होइन, त्यो चाहिँ नि यदि हामीले सिकाउन पनि सक्यौँ उहाँहरूलाई भने चाहिँ यसले चाहिँ नि अझ कन्सन्ट्रेसन बिल्डअप गर्नको लागि, फोकस बिल्डअप गर्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। र यो चाहिँ हामी सबै टिचर्सहरूले पनि सिकाउँदै जानुपर्ने, पेरेन्ट्सहरूले पनि सिकाउँदै जानुपर्छ, र रमाइलो तरिकाले सिकाउँदै जानुभयो भने बालबालिकाले यो चाहिँ एकदमै मजासँग टिपेर आफ्नो लाइफमा चाहिँ नि उपयोग गर्दै प्रयोग गर्दै चाहिँ जानु सक्नुहुन्छ। धन्यवाद छ म्याम। मैले यही प्रश्न डाक्टर साहबलाई राखेँ, बालबालिकाले आफ्नो बानी सुधार्न छुट्टै हाम्रो शैक्षिक दृष्टिले शिक्षा मनोविज्ञानका दृष्टिले के छ कि? धन्यवाद महाजन सर, धेरै राम्रो कुरा रेणुका महाजन म्यामले भन्नुभयो। अब म ती कुरा नदोहोऱ्याइकन बुँदागत रूपमा तिन चारवटा कुरा भन्छु। सबभन्दा पहिला विद्यार्थीलाई बालबालिकालाई समयको महत्त्व सिकाउनु पऱ्यो। के भन्नु पऱ्यो भने
टाइम इज फ्लाइट बट यु आर द पाइलट अफ योर टाइम. समय गइरहन्छ तर सम्झ तिम्रो जीवनको रूपी समयको जहाजको पाइलट तिमी नै हो. फेरि समयलाई सदुपयोग गर, साथ तिम्रो जीवनको जहाजलाई दुर्घटना गराउने हो कि गन्तव्य पुर्याउने हो, त्यसले यु आर द पाइलट अफ योर टाइम एउटा सिकाउनु पर्छ. अर्को कुरा महान उपन्यासकार अर्नेस्ट हेमिङवेले के भन्छन् भने एभ्री डे सुड बी अ न्यू डे. प्रत्येक दिन नयाँ हुनुपर्छ भनेको आफूले आफ्नो प्रगति गरे. हिजोभन्दा आज मैले केही नयाँ कुरा जानिनँ, हिजोभन्दा आज मैले नयाँ कुरा, नयाँ सिप, नयाँ ज्ञान, विवेक सिकिनँ भने आज त्यति युजलेस भयो कि. एभ्री डे सुड बी अ न्यू डे, यो अर्नेस्ट हेमिङवेको यो लाइन व्यक्तिलाई बुझाउनु पऱ्यो. अनि अर्को कुरा उसले भन्छन् के, मतलब टमस आल्वा एडिसनले के भन्छन् भने जेनस इज 1% इन्सपिरेसन 99% पर्सपाइरेसन. प्रतिभा भनेको 1% औडिसी उत्तराध गर्दा गर्ने कुरो हो, 99% आफैले पसिना बगाउने हो. यो कुरा त्यसलाई सिकाउनु पऱ्यो. अनि अर्को कुरा यसलाई के सिकाउनु पऱ्यो भने प्रोब्लम्स आर देयर not to discourage you but to provide opportunity for your development. समस्या भनेको तिमीलाई निरुत्साहित गर्न आएका होइनन् कि तिम्रो करियरलाई डेभलपमेन्ट गर्न अवसरको रूपमा आएका हुन् भनेर प्रब्लमलाई अपर्च्युनिटीको रूपमा बदल्ने कुरा सिकाउनु पर्यो. अनि त्यसपछि हाम्रो माधव घिमिरेले भन्नुहुन्छ, उहाँले ढुङ्गाको काप फरेर पनि निक्लन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन पिपल. जुन अहिलेको अब अहिलेको अवस्था भने के भन्थे हुन् हाम्रो अवस्थाको ढुङ्गाको काप हो कि, त्यो चाहिँ नि मतलब यो समस्यालाई हामीले गाडी पऱ्यो भनेदेखि हुन् करियर डेभलपमेन्ट गर्ने अपर्च्युनिटी रूपमा लानु पऱ्यो. त्यही ढुङ्गाको काप फरेर पनि निक्लन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन. अर्को कुरा यता के गर्नु पर्यो, सपना विपना हुन्छ, विपना सपना पनि आशा मर्न थियो कहिल्यै मृत्यु अघि हुँदा पनि, भनेको जीवनमा सधैँ आशावादी हुनु पर्यो. अनि लास्टमा खोजी गरौँ सृजनशील सफा प्रवाहको, बढौँ अघि ज्ञान सिक्दै आत्मनिर्भरताको. यी सूत्रात्मक कुराहरू त्यसलाई सिकाइयो भने तनाव पनि कम हुन्छ, यो चाहिँ समस्या पनि अपर्च्युनिटीको रूपमा आउँछ, अनि घर परिवार समाज अगाडि बढ्छ. यहाँसम्म फेरि आउँछु, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ. र अब अन्त्यमा म रेणुका मानन्दरसँग मेरो एउटा कुरा गर्दा गर्दै एउटा निष्कर्षमा पुग्दा पुग्दै मनमा चाहिँ यस्तो कुरा लाग्यो कि यो तनावले निकै असर पार्दो रहेछ, विद्यार्थीहरूमा पनि धेरै किसिमको समस्याहरू आउँदो रहेछ, अभिभावकमा पनि आउँदो रहेछ, शिक्षकहरूमा पनि धेरै कुराहरूमा समस्याहरू आउँदो रहेछ. अब यो तनाव व्यवस्थापनका लागि शिक्षक, अभिभावक, विद्यार्थी र स्थानीय निकाय, सरकारवाला, सरकार सबैले के कुरामा चाहिँ ध्यान पुर्यायो भने अब परिवर्तन सम्भव हुने भयो. एकदमै राम्रो कुरा उठाउनु भयो है. अब यसमा चाहिँ एकजनाले मात्र गरेर चाहिँ नि यो तनाव व्यवस्थापन गर्न चाहिँ एकदमै गाह्रो हुन्छ होइन, यो सकिँदैन पनि, किनभने तनाव भनेको भित्रबाट पनि आइराखेको हुन्छ, बाहिरबाट पनि आइराखेको हुन्छ होइन. सो सबैतिरबाट विद्यार्थीहरूले आफ्नो तर्फबाट, पेरेन्ट्सहरूले पनि अब पेरेन्टिङ होइन, अभिभावकत्व सही रूपले निभाउनु पर्यो, टिचर्सहरूले पनि आफ्नो पेसालाई चाहिँ नि न्यायपूर्ण रूपले चाहिँ नि होइन अब मन लगाएर चाहिँ नि नयाँ नयाँ तरिकाहरू अप्नाउँदै चाहिँ सिकाउँदै जानुभयो. अनि यो व्यवस्थापन समितिले पनि यो चिजहरूलाई एड्रेस गरेर, जस्तै कि अब तनाव सानो सानो कुराहरूले पनि आउँछ, जस्तै अघि अहिले यो पेन्डामिकको टाइममा अघि भनेको जस्तै होइन, कुनै ठाउँमा अब इन्टरनेट सुविधा नै नहोला, कुनै स्कुलको टिचर्सहरू अथवा पेरेन्ट्सहरूसँग मोबाइल नै नहोला, कम्प्युटर नै नहोला, कसरी पढाइ गर्ने त भन्ने सो सानो कुराहरूबाट पनि तनाव आउँछ. सो अब्जर्भेसन गरेर होइन, अनुगमन राम्रो गरेर चाहिँ नि केबाट आयो त तनाव, तनावको जरालाई चाहिँ पत्ता लगाएर
त्यसमा चाहिँ काम गर्न सकियो होइन। अनि तनावले चाहिँ एकदमै ठुलो स्वरूप लिइरहेको छ भने चाहिँ सहयोगको लागि चाहिँ नहिचकिचाइकन विद्यार्थीहरू पनि शिक्षकहरू पनि र पेरेन्ट्सहरूले पनि नहिचकिचाइकन चाहिँ आफ्नो कुराहरू सम्बन्धित निकाय जस्तै कि अब हस्पिटलै जानुपर्छ कि काउन्सिलरहरू नै भेट्नुपर्छ कि साइकोलोजिस्टहरू नै भेट्नुपर्छ कि अथवा एकअर्कामा चाहिँ नि कुरा आदान प्रदान गरेर साटासाट गरेर आफ्नो कुराहरू त्यसरी राख्न सकियो होइन। त्यसरी राख्न सकियो भने चाहिँ नि यो तनाव व्यवस्थापन गर्नलाई चाहिँ एकदमै सहज हुन्छ। मनभित्रै लुकाएर राख्नुभयो देखाउनु भएन होइन ठिक छ भनेरै मात्र पताएर बस्नुभयो भने चाहिँ नि विद्यार्थीहरूको पनि तनाव व्यवस्थापन गर्न गाह्रो हुन्छ, पेरेन्ट्सहरूको पनि टिचर्सहरूको पनि गाह्रो हुन्छ, अनि अनुगमन गर्न जाने टोलीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि अब खुला रूपले कुराहरू नराखिदिँदाखेरि चाहिँ नि खास के कारणले भइरहेको छ भन्ने कुरा नै पत्तो नलाग्दाखेरि चाहिँ नि सहयोग गर्न चाहनेहरू पनि सहयोग गर्न असमर्थ हुने चाहिँ नि देखिन्छ। त्यही भएर चाहिँ नि यहाँ कुरा गर्ने मन मिल्नेसँग कुरा गर्ने अथवा सम्बन्धित निकायमा कुरा राख्नुपर्ने छ भने चाहिँ नि सबभन्दा पहिले कुरा यसरी चाहिँ राख्न सक्नुपर्ने हुन्छ। सहयोग माग्नको लागि चाहिँ नि हिचकिचाउनु भएन होइन, सहयोग माग्नु भनेको बहादुरीको कुरा हो भनेर चाहिँ बुझ्नुपर्छ। यसरी जानुभयो भने चाहिँ तनाव व्यवस्थापन गर्न आफूलाई पनि सजिलो र सहयोग पुर्याउने व्यक्तिलाई पनि सजिलो हुन्छ। तनाव भनेको रिलिज हुन दिनुपर्ने कुरा रहेछ। यही कुरालाई हामी निचोड निकाल्दै सरलाई अन्तमा भन्न मन लागेको केही कुरा बाँकी छ भने एक मात्र भन्छु मैले, तनाव भनेको आफै सिर्जना हुने कुरो हो कि आफैले आफ्नो कारणले समयको तालसँग आफ्नो जीवनको ताल मिलाइएन भने तनाव हुन्छ। त्यही समयको तालसँग जीवनको ताललाई मिलाइयो भने जीवनमा तनाव हुँदैन, जीवन सरल सहज र सरस हुन्छ। हेलेन केलरले भन्छन् कि इफ यु लुक एट द सन साइन्स यु डोन्ट ह्याभ टु सी द स्याडो। त्यही यदि तिमीले पोजिटिभ मात्रै कुरा हेर्छौ भने अन्धकार देख्नै पर्दैन। त्यसैले के वान हु ह्याज होप ह्याज एभ्रिथिङ, वान हु ह्याज लस्ट होप ह्याज नथिङ। त्यसैले जीवन आशावादी बनौँ, सकारात्मक कुरा सोचौँ, सकारात्मक काम गरौँ, समयको तालमा जीवनको ताल मिलाउँ, तनाव त्यसै विभाजन हुनेछ। धन्यवाद, धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु हुने अङ्ग्रेजी केन्द्रीय विभागका विभागीय प्रमुख गिरलाल सापकोटा, क्रिस्टल काउन्सिलिङ एन्ड साइकोलोजिकल ट्रेनिङ सेन्टर कोलेश्वर र एभिडेन्स साइकोलोजिकल प्रणाली कीर्तिपुरका मनोविमर्शकर्ता रेणुका मानन्दर, हामी यहाँहरूप्रति आभार प्रकट गर्दछौँ। आजको कार्यक्रममा हामी खास गरी बालबालिकाको मनोविज्ञानसँग सम्बन्धित रहेर धेरै कुरा गऱ्यौँ, छलफल गऱ्यौँ। छलफलका लागि हामीले आउनुभएका दुवै अतिथि महानुभावहरूलाई समय सन्दर्भका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ लाग्नेछौँ र अब एकैछिन छोटो व्यावसायिक विश्राममा जान्छौँ। सरप्रति हामी आभार प्रकट गर्छौँ।